हजुरहरु एनजीओ आईएनजीओ को जब को खोजी में हुनुहुन्छ। यदि हुनुहुन्छ भने यो जागिर हजुर हामी मध्ये कसै न कसैलाई चाहिँ पक्कै पनि हुन्छ। यो किन हुन्छ भन्दा नेपालमा काम गर्ने एउटा नेशनल लेभलको एनजीओ ले विभिन्न पोजिसनमा गरेर धेरै संख्यामा कर्मचारी मागेको छ, जसमा यो सामान्यतया सामान्य लेख पढदेखि लिएर प्लस 2 ब्याचलर्स मास्टर्स गरेका व्यक्तिहरुले अप्लाई गर्न मिल्ने पोजिसनहरु छन्। जुनियर लेभलको पोजिसन भनेको अफिस असिस्टेन्ट, ड्राइभर अनि असिस्टेन्ट अफिसर, अफिसर, कोअर्डिनेटर, म्यानेजर, डाइरेक्टर लगायतका थुप्रै पोजिसनहरु रहेका छन् र यो धेरै संख्यामा पनि रहेको छ। यसमा हामीले अप्लाई गर्यौं भने कुनै न कुनै पोजिसनमा हामीले यसमा जब पाउने सम्भावना चाहिँ अलिकति बढी नै हुन्छ। हामी यो भ्याकेन्सीको बारेमा आज छलफल गर्छौं। यो कुन भ्याकेन्सी हो, कुन अर्गनाइजेसनको भ्याकेन्सी हो अनि के पोजिसनहरु छन्, कस्तो कस्तो क्वालिफिकेसन भएका व्यक्तिले यसमा अप्लाई गर्नुपर्छ, अप्लाई गर्दा के डकुमेन्टहरु पठाउनुपर्छ र कहिलेसम्म डकुमेन्टहरु पठाइसक्नुपर्छ भन्ने बारेमा हामी छलफल गर्छौं। यो सबै विषयवस्तुको बारेमा बुझ्नका निम्ति हजुरहरुले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ, त्यसका निम्ति अनुरोध गर्ने र हजुरहरु सबैजनालाई हाम्रो YouTube च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेशाले एनजीओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरुमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरु पहिले चोटी हाम्रो YouTube च्यानलसँग जोड्दै हुनुहुन्छ र हाम्रा प्रस्तुतिहरु हजुरहरुलाई ठीक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्स्क्राइब र शेयर गरिदिनका निम्ति अनुरोध गरे। हजुरहरुले यो भ्याकेन्सी कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ भनेर पनि जिल्लाको नाम कमेन्ट बक्समा लेखिदिनु होला, जसले गर्दा त्यो जिल्लाको भ्याकेन्सी आउँदा हामीलाई पब्लिस गर्न पनि सजिलो हुन्छ। यो जानकारी गराए र हजुरहरुलाई कुनै पनि प्रकारको सिभी, कभर लेटर चाहिँ बनाउनु पर्ने भयो, कुनै जब साइटहरुमा आफ्नो प्रोफाइलहरु चाहिँ बनाउनु पर्ने भयो अथवा कुनै कतै अनलाइन अफलाइन फर्महरु भर्न पर्ने भयो भने हजुरहरुले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति हाम्रो स्क्रिनमा WhatsApp र भाग नम्बर राखिएको छ। कल र मेसेज गर्नका निम्ति अनुरोध गर्दै आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहन्छु। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ लीगल एड एन्ड कन्सल्टेन्सी सेन्टर LACC रहेको छ। LACC नेपालमा 1987 मा इस्टाब्लिश भएको अर्गनाइजेसन हो, जसले नेपालमा ह्युमन राइट्स र यो महिलाहरु र विशेष गरी गर्ल्सहरुमा हुने विभिन्न किसिमका भाइलेन्सहरुलाई रोक्नका निम्ति अवेयरनेस क्याम्पेनहरु रेज गर्ने, एडभोकेसी क्याम्पेनहरु सञ्चालन गर्ने, वुमेन्स गर्ल्स र चिल्ड्रेनसँग सम्बन्धित एक्टिभिटीहरु अर्गनाइजेसनले गर्ने गर्दछ। र यो अर्गनाइजेसनले यो प्याराग्राफमा अर्गनाइजेसन के हो, यसले के कुराहरु गर्छ, कस्तो कामहरु गर्छ भन्ने बारेमा उल्लेख गराएको छ। हजुरहरुले यसलाई स्टडी गर्न सक्नुहुन्छ। र अहिले यो अर्गनाइजेसनले USAID को आर्थिक र प्राविधिक सहयोगमा एउटा प्रोजेक्ट सञ्चालन गर्दै छ। USAID को आर्थिक र प्राविधिक सहयोगमा यो प्रोजेक्टलाई सञ्चालन हुँदैछ। कम्युनिटी जस्टिस भन्ने एउटा प्रोजेक्ट सञ्चालन भइरहेको छ र यो प्रोजेक्ट चाहिँ मधेस प्रदेश, लुम्बिनी प्रदेशका विभिन्न जिल्लाहरुमा र ती जिल्लाका विभिन्न म्युनिसिपालिटीहरुमा यो प्रोजेक्ट सञ्चालन भएको छ। त्यही अन्तर्गत चाहिँ कर्मचारी खोजिएको छ र पहिलो पोजिसन भनेको प्रोग्राम डाइरेक्टर। यो चाहिँ पोजिसनको कोड हो 001 भ्याकेन्सी यो भन्ने यहाँ लेख्न सक्नुहुन्छ। अप्लाई गर्दा यो कोड चाहिँ लेख्नुपर्ने हुन्छ। प्रोग्राम डाइरेक्टर चाहिएको छ एकजना। यसको ड्युटी स्टेसन भनेको काठमाडौँ जस्ता प्रोजेक्ट साइटहरुमा चाहिँ भिजिट गर्नुपर्छ भनेको छ। अब यसको जेडी लामो समयलाई सठिक जानकारी गर्ने प्रयास गर्ने। अब यो प्रोग्राम डाइरेक्टर भनेको ओभरअल प्रोजेक्टलाई नेशनल वाइज लिड गर्ने एउटा पोजिसन हो, जसले नेशनल वाइजमा यो प्रोजेक्ट अन्तर्गतका एक्टिभिटीहरुको प्लान गर्ने, त्यसलाई इम्प्लिमेन्टेसनमा लैजाने, स्टाफहरुलाई मोनिटरिङ गर्ने, इभ्यालुएसन गर्ने, मोबिलाइज गर्ने, फाइनान्स म्यानेज गर्ने, नेशनल वाइज डेटाहरु कलेक्सन गर्ने, रिपोर्टिङ गर्ने र लाइन एजेन्सीहरुसँग, गभर्नमेन्टका पार्टहरुसँग, स्टाफहरुसँग कोअर्डिनेसन, कोल्याबोरेसन र कम्युनिकेसन गर्ने काम चाहिँ गर्नुपर्ने हुन्छ। यो जति लामो लेखे पनि यहाँ त्यही कुरा चाहिँ यहाँले बुलेट वाइज पनि स्टडी गर्न सक्नुहुन्छ। अब यो पोजिसनमा अप्लाई गर्नका निम्ति लॉ अथवा मैनेजमेंट जेनरल स्टडी लगायतका सब्जेक्टहरुमा मास्टर्स गरी 5 वर्षको चाहिँ वर्क एक्सपिरियन्स भएको हुनुपर्छ। इन्टरपर्सनल स्किल, कम्युनिकेसन स्किल अनि नेपालीमा रिपोर्टिङ कम्युनिकेसन गर्न सक्ने स्किल चाहिँ स्ट्रङ हुनुपर्छ भनिएको छ। पोजिसन कोड नम्बर 2002 रहेको छ। अर्को भनेको मोनिटरिङ इभ्यालुएसन रिसर्च एन्ड लर्निङ अफ म्यानेजर चाहिएको छ एकजना, र यो काठमाडौँ यसका प्रेसाइडहरु चाहिँ भिजिट गर्ने हो। अब यो एमईआरएल मोनिटरिङ इभ्यालुएसन एन्ड लर्निङ अफिस म्यानेजरले गर्ने काम के हो भन्दा नेशनल वाइज जुन आफ्नो प्रोजेक्ट सञ्चालन भइरहेको छ त्यो प्रोजेक्टलाई मोनिटरिङ गर्नका निम्ति, इभ्यालुएसन गर्नका निम्ति चाहिने टेम्प्लेटहरु, फर्म्याटहरु डेभलप गर्ने, प्रोग्रामहरु हाम्रो प्लान अनुसार, हाम्रो बजेट अनुसार, मिसन र भिजन अनुसार भएको छ कि छैन भनेर मोनिटरिङ गर्ने, इभ्यालुएसन गर्ने, स्टाफहरुको चाहिने मोनिटरिङ गर्ने, डेटाहरु कलेक्ट गर्ने, त्यसको रिपोर्टिङ गर्ने लगायतका कामहरु चाहिँ गर्नुपर्ने हुन्छ। र यसमा अप्लाई गर्नका निम्ति म्यानेजमेन्ट अथवा स्ट्याटिक्स रिसर्च लगायतका सब्जेक्टमा मास्टर्स गरेको र 3 वर्ष यो फिल्डमा काम गरेको हुनुपर्छ। इन्टरपर्सनल स्किल, कम्युनिकेसन स्किल, इन्टरपेनमा रिपोर्टिङ कम्युनिकेसन गर्न सक्ने स्किल र यो टेम्प्लेटहरु, फर्म्याटहरु डेभलप गर्न सक्ने स्ट्रङली स्किल हुनुपर्छ भनिएको छ। अर्को पोजिसन भनेको एमईआरएल एन्ड कम्युनिकेसन कोअर्डिनेटर एकजना, काठमाडौँ यसका प्रोजेक्टहरु चाहिँ भिजिट गर्ने हो। एमईआरएल ले के गर्ने हो त नि भन्दा विभिन्न किसिमका प्रोजेक्ट एक्टिभिटीहरुको इन्फर्मेसनहरु कलेक्सन गर्ने, त्यसको रिपोर्टिङहरु गर्ने, डकुमेन्टेसनहरु गर्ने, कम्युनिकेसन गर्ने अनि जहाँ सपोर्ट पर्छ त्यहाँ चाहिँ सपोर्ट गर्ने लगायतका कामहरु चाहिँ गर्नुपर्ने हुन्छ। विशेष गरी मिडिया कम्युनिकेसनका कामहरु, पब्लिसिङका कामहरु, सोशल मिडिया ह्यान्डलका कामहरु चाहिँ पोजिसनले गर्नुपर्ने हुन्छ। यसमा अप्लाई गर्नलाई कम्युनिकेसन, सोशल साइन्स लगायतका सब्जेक्टहरुमा मिनिमम ब्याचलर्स गरेको र 3 वर्ष त्यो फिल्डमा काम गरेको हुनुपर्छ। इङ्ग्लिस नेपालमा रिपोर्टिङ कम्युनिकेसन गर्न सक्ने अनि यो कम्युनिकेसनको टर्मिनोलोजीहरु, यसको नलेजको बारेमा नलेज हुनुपर्छ भनिएको छ। अर्को पोजिसन भनेको प्रोभिन्सियल कोअर्डिनेटर चाहिएको छ दुईजना, लुम्बिनी प्रदेश र मधेसको लागि एकजना। अब यो प्रोभिन्सियल कोअर्डिनेटरले प्रोभिन्सियल लेभलमा हुने है, अगाडि हामीले नेसनल लेभलको कुरा गर्ने, अब प्रोभिन्सियल लेभलमा हुने एक्टिभिटीहरु प्लानिङ गर्ने, इम्प्लिमेन्टेसन गर्ने, मोनिटरिङ गर्ने, रिपोर्टिङ गर्ने, प्रोभिन्सियल लेभलमा रहेको स्टाफहरुलाई चाहिँ मोबिलाइज गर्ने, बजेटहरु म्यानेज गर्ने काम चाहिँ यो पोजिसनको रहन्छ। र यो पोजिसनमा अप्लाई गर्नका निम्ति म्यानेजमेन्ट, सोशल साइन्स लगायतका सब्जेक्टहरुमा मास्टर डिग्री गरी 3 वर्ष फिल्डमा काम गरेको हुनुपर्छ। कोअर्डिनेसन, कोलाबोरेसन, कम्युनिकेसन स्किल राम्रो हुनुपर्छ। इङ्ग्लिस नेपालमा रिपोर्टिङ कम्युनिकेसन गर्न सक्ने स्किल पनि स्ट्रङ हुनुपर्छ। लोकल ल्याङ्ग्वेजको बारेमा पनि नलेज हुनुपर्छ भनिएको छ। अर्को भनेको ग्रान्ट प्रक्युरमेन्ट अफिसर एकजना, काठमाडौँ यसका प्रोजेक्ट साइटमा चाहिँ भिजिट गर्नुपर्छ। अब यो ग्रान्ट प्रक्युरमेन्ट अफिसरले चाहिँ जुन ग्रान्टसँग सम्बन्धित कामहरु चाहिँ गर्नुपर्ने हुन्छ, विशेष गरी ग्रान्टसँग सम्बन्धित ड्राफ्टहरु बनाउने, रिभ्यूहरु गर्ने, त्यसलाई म्यानेज गर्ने, कन्ट्र्याक्टहरु साइन गर्ने, एग्रीमेन्टहरु गर्ने लगायतका कामहरु चाहिँ गर्नुपर्ने हुन्छ भनिएको छ। र यसमा अप्लाई गर्नका निम्ति यो म्यानेजमेन्ट, फाइनान्स लगायतका सब्जेक्टहरुमा ब्याचलर्स गरे 2 वर्ष फिल्डमा काम गरेको हुनुपर्छ। इन्डिपेन्डेन्टमा रिपोर्टिङ कम्युनिकेसन गर्न सक्ने स्किल, कम्युनिकेसन स्किल चाहिँ राम्रो हुनुपर्छ भनिएको छ। अर्को फाइनान्स अफिसर एकजना, यो काठमाडौँ यसका प्रोजेक्ट साइटहरुमा चाहिँ भिजिट गर्ने हो। फाइनान्स अफिसरले फाइनान्ससँग सम्बन्धित सबै कामहरु, ट्रान्ज्याक्सनका कुराहरु, पेमेन्ट, रिसिभ, रेकर्डिङ हैन अनि जुन फाइनान्सियलसँग सम्बन्धित सबै कामहरु चाहिँ गर्नुपर्ने हुन्छ। भ्याट ट्याक्सका कुराहरु म्यानेज गर्ने, रेकर्डिङ गर्ने। त्यसमा अप्लाई गर्नलाई फाइनान्स अकाउन्टिङमा ब्याचलर्स गरी 2 वर्ष फिल्डमा काम गरेको हुनुपर्छ। विभिन्न किसिमका सफ्टवेयरहरुको बारेमा चाहिँ नलेज भएको हुनुपर्छ भनिएको छ। अर्को भनेको एडमिन एन्ड एचआर अफिसर एकजना, काठमाडौँ यसका प्रत्येक साइटहरुमा चाहिँ भिजिट गर्ने हो भनिएको छ। र फाइनान्स अफिसरले एडमिन अफिसरले यो चाहिँ स्टाफहरु रिक्रुटमेन्ट प्रोसेसमा चाहिँ नि सपोर्ट गर्नुपर्ने हुन्छ। उनीहरुका एचआरसँग सम्बन्धित डेटाबेसहरु अपडेट गर्ने, हेर्ने, त्यसको रिपोर्टिङ गर्ने, त्यसको एक्युरेसीहरु चाहिँ पत्ता लगाउने, इन्स्योरिङ गर्ने हैन ती कामहरु चाहिँ गर्नुपर्ने हुन्छ भनिएको छ। यसमा अप्लाई गर्नका निम्ति यो ह्युमन रिसोर्स म्यानेजर नै ब्याचलर्स गरी 2 वर्ष फिल्डमा काम गरेको हुनुपर्छ। कम्युनिकेसन स्किल, इन्टरपर्सनल स्किल चाहिँ राम्रो हुनुपर्छ भनिएको छ। अर्को भनेको आईटी अफिसर, आईसीटी अफिसर एकजना, काठमाडौँ र प्रोजेक्ट साइटहरुमा भिजिट गर्ने हो। आईसीटी अफिसरले आईसीटीसँग सम्बन्धित कामहरु, मेन्टेनेन्सका कुराहरु, त्यसका नेटवर्किङका कुराहरु, इन्फ्रास्ट्रक्चर र इन्टरनेटलाई म्यानेज गर्ने कुराहरु, कम्प्युटर सिस्टम र सफ्टवेयरलाई अपडेट गर्ने कुराहरु हैन आईसीटीसँग सम्बन्धित, आईसीटीका प्रब्लमहरुसँग सम्बन्धित सबै कामहरु चाहिँ यो पोजिसनले गर्नुपर्ने हुन्छ। र यसमा अप्लाई गर्नका निम्ति इन्फर्मेसन टेक्नोलोजी अथवा आईसीटी में ब्याचलर्स गरेको 2 वर्ष फिल्डमा काम गरेको हुनुपर्छ भनिएको छ। अर्को भनेको लजिस्टिक असिस्टेन्ट एकजना काठमाडौँ प्रोजेक्ट साइटहरुमा भिजिट गर्ने। लजिस्टिक असिस्टेन्टले भेन्डरहरुसँग भेन्डर रोस्टरहरुसँग त्यसको सम्बन्धी ड्राफ्टहरु बनाउने भेन्डरहरुलाई भेट्ने हैन अनि त्यसमा चाहिँ प्रोक्युरमेन्टमा सपोर्ट गर्ने लजिस्टिकमा चाहिँ सपोर्ट गर्ने लगायतका कामहरु चाहिँ गर्नुपर्ने हुन्छ भनिएको छ। यसमा अप्लाई गर्नलाई लजिस्टिक बिजनेस एडमिनिस्ट्रेशन में ब्याचलर्स डिग्री गरेको 2 वर्ष फिल्डमा काम गरेको हुनुपर्छ। यो प्रोग्राम र लजिस्टिक में सपोर्टिङ गरेको स्किल नलेज हुनुपर्छ भनिएको छ। अर्को भनेको ड्राइभर चाहिएको छ 2 जना काठमाडौँ यसका प्रोजेक्ट साइटहरुमै भिजिट गर्ने भनेको छ। अब ड्राइभरले त धेरै काम के रहेन, ड्राइभिङ गर्ने एउटा ठाउँबाट अर्को ठाउँमा चाहिँ सेफली स्टाफहरुलाई पुर्याउने काम गर्नुपर्ने हुन्छ अनि आफ्नो भेकललाई चाहिँ सर्भिसिङ गर्ने त्यसलाई मेन्टेनेन्स गर्ने त्यससँग सम्बन्धित डकुमेन्टहरु भनौं न मिलाउने रिपोर्टिङ गर्ने कामहरु चाहिँ गर्नुपर्ने हुन्छ र कम्तिमा यो 2 व्हीलरको चाहिँ नि सरी 4 व्हीलरको ड्राइभिङ लाइसेन्स भएको र 3 वर्ष ड्राइभिङको सेक्टरमा काम गरेको अनि यो पोजिटिभ एटिट्युड र इन्टरपर्सनल स्किल चाहिँ राम्रो भएको व्यक्तिले अप्लाई गर्न सकिन्छ भनिएको छ। अर्को भनेको प्रोभिन्सियल अफिस असिस्टेन्ट 1 जना लुम्बिनी र मध्य प्रदेशको लागि 1-1 जना चाहिएको छ र यो यसले चाहिँ नि विभिन्न किसिमका सेक्रेटरियल लजिस्टिक सपोर्ट गर्नुपर्ने हुन्छ अफिस म्यानेजमेन्टसँग सम्बन्धित र हायर सेकेन्डरी प्लस 2 लेभलको क्वालिफिकेसन भएका व्यक्तिले त्यसमा अप्लाई गर्न सकिन्छ भनिएको छ। अर्को भनेको अफिस हेल्पर चाहिएको छ 2 जना लुम्बिनी र मध्य प्रदेशको लागि। अफिस हेल्परले अफिससँग सम्बन्धित कामहरु गर्ने अफिसहरु सफा गर्ने हैन अनि जुन हस्पिटालिटी अफिस भित्रको हस्पिटालिटीहरुसँग सम्बन्धित कामहरु गर्ने हस्पिटालिटी भनेको खाजाहरु बनाउने त्यससँग सम्बन्धित कामहरु चाहिँ गर्नुपर्ने हुन्छ भनिएको छ। यसमा अप्लाई गर्नलाई बेसिक सामान्य लेखपढ गर्न जानेको हुनुपर्छ भनिएको छ। यसमा हामीले अप्लाई गर्नलाई 23 सेप्टेम्बरसम्म अप्लाई गरिसक्नु पर्ने हुन्छ। हाउ टु अप्लाई भनेको छ अप्लाई गर्नका निम्ति सिभी अनि एउटा चाहिँ हाम्रो कभर लेटर हैन हेर्न सक्नुहुन्छ कभर लेटर र सिभी दुईटा कुराहरु हामीले तयार गर्नुपर्छ र इमेलको सब्जेक्ट लाइनमै र कभर लेटरको सब्जेक्ट लाइनमै लजिस्टिक असिस्टेन्ट अनि कोड नम्बर हैन के त्यसको कोड त्यो कोड पुरै लेख्नुपर्छ। इमेलको सब्जेक्ट लाइनमा पनि यो कुराहरु लेखेर हामीले कहिले कुवा यो इमेल ठेगानामा है ircirutmnd@lacc05@gmail.com मा हामीले हाम्रो डकुमेन्टहरु पठाउनु पर्छ। फेरि गर्ने इमेलको सब्जेक्ट लाइनमा हामीले कुन पोजिसनमा अप्लाई गर्ने हो त्यो भ्याकेन्सीमा हेरेर पोजिसन को नाम र कोड को नाम पनि लेखेर हामीले 23 सेप्टेम्बर भित्र recruitment.lacc05 मा 05@gmail.com मा हाम्रो डकुमेन्टहरु चाहिँ पठाउनु पर्ने हुन्छ। आशा छ यो जानकारी प्रस्तुति हजुरलाई ठिकै लाग्यो भन्ने मलाई लाग्छ। कस्तो लाग्यो हजुरहरुका अमूल्य सल्लाह र सुझावहरुको अपेक्षा गर्दै अर्को भिडियोमा पुनः हजुरहरुको भेट्ने अपेक्षा गर्दै आजलाई बिदा मागे। धन्यवाद। नमस्ते।